र अहिले यी जो 62-63 को आन्दोलन में 17,000 मान्छे मार्ने मराउने काम गर्ने मान्छे र माओवादी को पुच्छर भएर हिड्ने एमाले र कांग्रेस पनि अहिले यही गणतंत्र में हिड़े हुनाले गणतंत्र फर्काउन का लागि हामी बगेको भेल को बीच में एंटी करेंट में हामी सनातन उभिएका छौं। यसलाई हामी फर्काउन भनेर अगाडि बढेका छौं। विश्व को एउटा पहिचान सहित को सनातन हिंदू राष्ट्र नेपाल, विश्व में 3 अरब हिंदू छन्, हिंदू को प्रतिनिधित्व गर्ने नेपाल थियो, आज नेपाललाई धर्मविशिष्ट गर्नुपर्ने कुनै कारणै छैन। त्यसैले गर्दा युटर्न भारत में जसरी 12 बुदे सम्झौता गरियो त्यसको युटर्न में अब फर्किनु पर्छ भन्ने कुरा मलाई लागेको छ। 21 गते सशक्त रूपले रत्न पार्क में संवैधानिक राज संस्था र सनातन हिंदू राष्ट्र वैदिक सनातन हिंदू राष्ट्र यो मुलुकमा हुनुपर्छ। सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिंदू राष्ट्र हुनुपर्छ। हामीले कसैको धर्मलाई अपहेलना गरेको छैनौं। हाम्रो मुलुकको एउटा पहिचानलाई आज हामीले स्थापित गर्नुपर्छ। अब यो कुरालाई कसले छिटो भन्दा छिटो कसले गर्ने भन्ने कुरामा अहिले देखिएको छ। आज प्रचण्डले गर्ने हो कि देउपाले गर्ने हो कि नेकपाका अहिलेको प्रधानमन्त्री ओलीले गर्ने हो कि माधवीमा को छिटो बोल्ने भन्ने कुरा अब यिनीहरूकोमा आइरहेको छ। अस्ति भर्खर प्रचण्डले भन्नुभयो राष्ट्रपतीय शासन भन्दा त राजा नै ठिक रहेछ, साँठबाँटको लागि त राजसंस्था नै ठिक रहेछ भन्ने कुरा अब बिस्तारै उहाँले बोल्नु हुन्छ। सबै सनातनीहरू एकै ठाउँमा आउनुपर्छ। अहिले लगभग 1030 वटा पार्टी यो सानातिना तपाईँले अघि भन्नुभयो ती झुन्ड छन्, झुन्ड भएर मेरो यो भनेर एकजना दुईजना भएर अब सम्भव छैन। हामी एकै ठाउँमा ओमकार परिवार 94% ओमकार परिवार एउटै थलोमा आउनुपर्छ। को काङ्ग्रेस को एमाले को माओवादी भनेर होइन, छातीमा हात राखेर म सनातनी हुँ, म बिहान 6 बजेदेखि 8 बजेसम्म पूजा गर्छु, मेरो यो धर्म हो, मैले स्थापित गर्नुपर्छ, हामीले गल्ती गर्यौँ भनेर अहिले यिनीहरूले पछेत्तो गर्नुपर्ने अवस्था अब आएको छ। विद्या भण्डारी जनताको राष्ट्रपति, उहाँ एउटा दलको राष्ट्रपति होइन, जनताको राष्ट्रपति उहाँ परिणत हुन सक्नु भएन। उहाँ एउटा दलको राष्ट्रपति परिणत हुनुभएको हुनाले उहाँको मनोपोली जे एउटाले हरायो जे गरेको हुनाले त्यसलाई रोक्नका लागि हामीले संवैधानिक राज संस्था र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हामीले चाहना गरेछौँ। र अखण्ड नेपाल यो 7 प्रदेश होइन, एउटा विकास क्षेत्रको नामबाट हामी अगाडि बढ्नुपर्छ। आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ सनातन संस्कृति समाजका सहअध्यक्ष, राष्ट्रवादी चिन्तक, विशेष गरी विभिन्न विषयहरूमा आफ्नो स्पष्ट भनाइहरू राख्दै सनातन हिन्दू अधिराज्य र हिन्दू राष्ट्रका लागि अवरात्र तल्लीन रहनुभएका राष्ट्रवादी चिन्तक र अहिले आउने यही असार 21 गते हिन्दू राष्ट्र राज संस्थाका लागि भन्दै उहाँहरूले देशव्यापी रूपमा प्रदर्शनको तयारी गरिरहनु भएको छ। जिल्लाहरूमा ज्ञापनपत्र बुझाउने कार्यक्रम छ भने काठमाडौँको शान्ति वाटिकामा जम्मा भएर उहाँहरूले विरोध प्रदर्शनका कार्यक्रम समेत तय गर्नुभएको छ। त यसै विषयको सेरोफेरोमा र उहाँहरूसँग विभिन्न मिडियामा एकसाथ उहाँलाई स्वागत नमस्कार चाहन्छु। उहाँ हुनुहुन्छ तारानाथ लुटेलजी, स्वागत नमस्कार। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छ। हिजो आज कसरी बितिरहेछन् समयहरू? हिजो आज मेरो 21 गतेको कार्यक्रम छ, त्यो 21 गतेको कार्यक्रमलाई सबै साथीहरूलाई धार्मिक संस्थाका साथीहरूलाई साना पार्टीहरूलाई सहकार्य गरेर अफिसमा बोलाएर कसरी यसलाई अगाडि लैजाने। अहिले यो कडाभन्दा कडा अब यो रोग कोरोना छ, यो कोरोनाको कहर हुँदाहुँदै पनि हामीले यसको बिचमा अब हाम्रा यी मुद्दाहरू कसरी स्थापित गर्न सकिन्छ, संवैधानिक राज संस्था, सनातन वैदिक सनातन हिन्दू राष्ट्र र सग्लो यो नेपाल अखण्ड नेपाललाई हामी स्थापित कसरी गर्न सकिन्छ र अहिले यी जो 62-63 को आन्दोलनमा 17,000 मान्छे मार्ने मराउने काम गर्ने मान्छे र माओवादीको पुच्छर भएर हिँड्ने एमाले र कङ्ग्रेस पनि अहिले यही गणतन्त्रमा हिँडेको हुनाले गणतन्त्र फर्काउनका लागि हामी बगेको भेल को बिचमा एन्टी करेन्टमा हामी सनातन उभिएका छौँ। यसलाई हामी फर्काउन भनेर अगाडि बढेका छौँ। कुनै पनि व्यक्ति झापा जानु पर्यो भने नारायणघाटबाट पूर्व लाग्नै पर्छ, पश्चिम लागेर झापा पुगिँदैन। हामीले भनेका छौँ यी मुद्दाहरू सफल हुन सक्दैन। नेपाल एउटा सानो 3 करोड नेपाली बसोबास गरेको नेपालमा यो संहिता लागू गरेर यो सफल हुन सक्दैन, हामीले बारम्बार भनेका छौँ। हामीले हाम्रो यहाँ उद्योग धन्दाहरू थुप्रै थिए, 30-32 वटा उद्योग धन्दाहरू थिए, कौडीको मूल्यमा बेचेर खाए। नेपाली जनताका छोराछोरीहरू आमा बाउको काखमा बसेर त्यो काम गरेर खाने अवस्था थियो। त्यो यिनीहरूले लुटे, गणतन्त्रले लुटिदियो। यो लुटेको हुनाले सबै नेपाली जनताका छोराछोरीहरू विदेशमा गएर 55-60 डिग्रीको गर्मीमा 25-30 हजारको लोभमा जानु परेछ। पैसा गएका पनि साउको ऋण काटेर उनीहरू साउको ऋण तिर्न नसकेर उही खाडीकै मुलुकमा बेपत्ता भएका छन्। कोही स्वर्गवास भएर प्याक भएर आउनुपर्ने अवस्था छ, यता साउको ऋण तिर्न नसकेर साउले घर जग्गा लिलाइन गर्नुपर्ने अवस्था छ। यतिका लागि हामीले गणतन्त्र ल्याएको होइन। त्यसैले गर्दा म यहाँ
यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यही मिडिया मार्फत यहाँले राख्नुभयो मेरो यही कुरालाई, म यही कोरोनाको कहर बावजुद पनि 21 गते सशक्त रूपले रत्न पार्कमा संवैधानिक राष्ट्र संस्था र सनातन हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र यो मुलुकमा हुनुपर्छ, सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ। हामीले कसैको धर्मलाई अपहेला गरेको छैनौँ। हाम्रो मुलुकको एउटा पहिचानलाई आज हामीले स्थापित गर्नुपर्छ। अब यो कुरालाई कसले छिटोभन्दा छिटो कसले गर्ने भन्ने कुरामा अहिले देखिएको छ। अहिले प्रचण्डले गर्ने हो कि देउपाले गर्ने हो कि नेकपाका अहिलेको प्रधानमन्त्री ओलीले गर्ने हो कि माधवी को छिटो बोल्ने भन्ने कुरा अब यिनीहरूकोमा आइरहेको छ। अस्ति भर्खरै प्रचण्डले भन्नुभयो राष्ट्रपति शासन भन्दा त राजा नै ठिक रहेछ, साँठ बाँटको लागि त राष्ट्र संस्था नै ठिक रहेछ भन्ने कुरा अब बिस्तारै बिस्तारै उहाँले बोल्नुहुन्छ। यही कारणले गर्दा उहाँहरूले यो बोलिरहेपछि यहाँहरूलाई अहन्ता चढेको होइन होइन छैन छैन, मैले अहिले भने यहाँले को छिटो बोल्ने को छिटो यो उसमा अगाडि आउने भन्ने कुरा उहाँहरू दौडिरहनु भएको छ। को अब शेरबहादुर देउपा आउने हो कि प्रचण्ड आउने हो कि प्रचण्डले भनिसक्नुभयो, अब नेकपाका अध्यक्ष अहिले हुनुहुन्छ केपी ओली उहाँले बोल्ने हो कि माधव नेपालले बोल्ने हो, यो आखिरी उहाँहरू आउनै पर्छ। भारतमा जुन 12 बुँदे सम्झौता गर्नुभयो त्यो 12 बुँदे सम्झौताको युट्रन भएर अगाडि आउनुपर्छ, अनि मुलुक जोगिन्छ पनि र नेपाली जनताहरूले चाहेको यही चिज पनि हो। हेर्नुहोस् गणतन्त्र आएपछि होइन, जब गणतन्त्र स्थापनाको लागि एउटा राजतन्त्रात्मक मुलुक थियो विश्वको, होइन एउटा हिन्दूहरूका तपोभूमि अथवा ध्यानभूमि अथवा यसलाई यज्ञभूमि पनि भनिन्छ अर्को भाषामा भन्दाखेरि, यो पवित्र पावन नेपाल आमामा जसरी सनातनदेखि बाँधि आएको धर्म संस्कृति संस्कार हिन्दू परम्परा संस्कृति थियो, विश्वको एउटा मात्र हिन्दू राष्ट्र थियो, त्यसलाई तथाकथित ढङ्गले 17,000 नेपालीको रगतलाई होली खेलेर गणतन्त्र ल्याइसकेपछि तिनै मान्छेले अहिले फेरि गोहीको आँसु मगाएर उनी पनि त राष्ट्रपति हुनको लागि भित्ते राष्ट्रपति त भएका थिए नि त, कसरी यहाँले त्यो कुरा उठाउनु भयो? होइन यो कुरा जब गिरिजा प्रसाद कोइरालाले जब माओवादीलाई भित्र शान्तिमा वार्ता गरेर भित्र हुलेपछि त्यस बेला उकुसमुकुस भएर प्रचण्डजीले गिरिजा प्रसाद कोइरालालाई भन्नुभयो गिरिजा बाबु तपाईँ यो मुलुकको पहिलो राष्ट्रपति, उहाँले बोलिदिनु भयो। अब गिरिजा बाबुलाई त उकुसमुकुसमा अब राष्ट्रपति म राजा ज्ञानेन्द्रसँग टसमस भएको अवस्था छ भन्ने उहाँले त्यो हिसाबले उहाँ विराटनगर जाँदा पनि बोल्न थाल्नुभयो, विराटनगर काठमाडौँ फर्किँदा पनि बोल्न थाल्नुभयो, हरेक चिजमा उहाँ बोला बेबी किङको पनि धारणा आयो, खोपी किङको पनि धारणा उहाँ ल्याउनुभयो। आखिरी मध्यरातमा नेपाली जनता सुतेका बेलामा उहाँ लिएर राष्ट्र संस्थालाई पाखा लगाउनु भयो। यी कारणले गर्दाखेरि हामीले चाहेको त्यो होइन, हामी एकातिर गणतन्त्र छ, एकातिर धर्मनिरपेक्षता छ, एकातिर सङ्घीयता छ, त्यसको विपरीत हामी संवैधानिक राष्ट्र संस्था वैदिक सनातन हिन्दू राष्ट्र र अखण्ड नेपाल हामी चाहन्छौँ। यो सेरोफेरोमा नेपाली जनता र अहिले भएका दलहरू आउनै पर्छ, अनिवार्य आउनै पर्छ, किनभने जस्तो पहिचान बिचमा पनि एकता त देखिएन नि, तपाईँहरूले जस्तो सानोतिनो समूहलाई त भन्नुभयो तर सानोभन्दा सानो समूह सडकमा आइरहेका छन्, होइन राजतन्त्र राजतन्त्र जिन्दाबाद होइन हिन्दुत्वको नारा पनि घन्काइरहेका छन्। अब त्यो प्रदर्शन गर्न आउनेहरू त एक दर्जन पनि भएनन्, प्रहरीले माइकबाट तपाईँहरू पक्राउ पर्नुहुन्छ भन्ने बित्तिकै कति छिटो भाग्ने त्यहाँबाट भन्ने दौडा भयो। तपाईँको 21 गतेमा चाहिँ जनमानस के आशाले चाहिँ त्यहाँनिर आउने त होइन, जो व्यक्ति तपाईँ हामी जो सनातनी छौँ, हामी सबै सनातनी हौँ, अहिले म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, मैले 2 वर्ष भयो सनातन संस्कृति समाज नेपाललाई सिडिओ कार्यालयमा दर्ता गरेर हामी अगाडि बढेको 2 वर्ष भयो, 2 वर्षको पिरियडमा मैले 65 जिल्लामा जिल्ला कार्य समिति बनिसकेको छ र 7 विकास क्षेत्रमा प्रदेश प्रमुखहरू बसेका छन्। अब 472-75 जना केन्द्रीय समितिमा हामी छौँ, हामीले 3,00,000 सदस्यता वितरण गरिसकेको अवस्था छ। म त्यही भन्दछु सानातिना जुन जिल्ला जिल्लामा गयो, जिल्ला जिल्लामा भएको अलिअलि सानातिना संस्थानहरू हाम्रो जिल्लामा एकीकरण भइसकेको अवस्था छ, त्यस्तै काठमाडौँ ठुल्ठुला भएकालाई हामी पनि एकीकरण गरेर वृहत रूपले लैजाउँ भन्ने कुरा राखिरहेका छौँ। त्यस्तैमा त्यसमा 20 वटा छन्, है एउटा केशरबहादुर विश्वलाई हामीले कुरा गरेका छौँ, हामीले समाजवादी काङ्ग्रेसलाई कुरा गरेका छौँ, उहाँ पनि तयार हुनुहुन्छ, यस्तै अब विश्व हिन्दू महासङ्घ पनि अब आउनुपर्छ, रामचन्द्र पौडेलको पनि आउनु अनिवार्य आउनुपर्छ, नआइकन हुँदैन, उहाँले लिडरसिप गर्नुहुन्छ भने हामी उहाँ कहाँ जान तयार छौँ। हामीले म मेरो सनातनमा आएर बस्नुपर्छ भन्ने मैले भावना होइन, जो कहिले पनि लिडरसिप गरेर अगाडि बढ्छ भने त्यो लिडरसिपमा हामी जान तयार छौँ।
त्यसैले सबै सनातनीहरू एकै ठाउँमा आउनुपर्छ। अहिले लगभग 1030 वटा पार्टी यो सानातिन तपाईँले अघि भन्नुभयो ती झुन्ड छन्, झुन्ड भएर मेरो यो भनेर एकजना दुईजना भएर अब सम्भव छैन। हामी एकै ठाउँमा ओमकार परिवार 94% ओमकार परिवार एउटै थलोमा आउनुपर्छ। को काङ्ग्रेस, को एमाले, को माओवादी भनेर होइन, छातीमा हात राखेर म सनातनी हुँ, म बिहान 6 बजेदेखि 8 बजेसम्म पूजा गर्छु, मेरो यो धर्म हो, मैले स्थापित गर्नुपर्छ, हामीले गल्ती गऱ्यौँ भनेर अहिले यिनीहरूले पछेतो गर्नुपर्ने अवस्था अब आएको छ। हामीले यही अवस्थालाई विश्व योगको एउटा पहिचानसहितको सनातन हिन्दू राष्ट्र नेपाल, विश्वमा 3 अरब हिन्दूहरू छन्, हिन्दूको प्रतिनिधित्व गर्ने नेपाल थियो, आज नेपाललाई धर्म विस्तार गर्नुपर्ने कुनै कारणै छैन। त्यसैले गर्दा युटर्न भारतमा जसरी 12 बुँदे सम्झौता गरियो त्यसको युटर्नमा अब फर्किनुपर्छ भन्ने कुरा मलाई लागेको छ। र भित्ते राष्ट्रपति गिरिजा प्रसाद कोइराला पनि हुनुभयो, प्रचण्ड पनि भित्ते राष्ट्रपति भएर बस्नुभयो, आज भित्तेको भित्तो भएर हुनु नेपालको पहिचानलाई गुमाएर त्यही भएपछि उहाँहरूमा चाहिँ अहिले विद्यादेवी भण्डारीले राष्ट्रपतिको तामधाम देखाएपछि चाहिँ आत्तिएर होइन अब त्योभन्दा त राजा नै कति शान थियो महान थियो भनेको हो कि त्यही हो त्यही हो राजाको शैलीमा आज विद्या भण्डारी जनताको राष्ट्रपति, उहाँ एउटा दलको राष्ट्रपति होइन, जनताको राष्ट्रपति उहाँ परिणत हुन सक्नु भएन, उहाँ एउटा दलको राष्ट्रपति परिणत हुनुभएको हुनाले उहाँको मनोपोली जे एउटाले अरायो जे गरेको हुनाले त्यसलाई रोक्नका लागि हामीले संवैधानिक राजसंस्था र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हामीले चाहना गरेछौँ। र अखण्ड नेपाल यो 7 प्रदेश होइन, एउटा विकास क्षेत्रको नामबाट हामी अगाडि बढ्नुपर्छ। राजसंस्था भन्नुहुन्छ होइन, तर बागमतीमा त धेरै पानी बगिसक्यो नि, तपाईँहरूको चाहनाको राजसंस्था कस्तो, सक्रिय राजसंस्था वा संवैधानिक राजसंस्था? होइन, हाम्रो चाहना संवैधानिक राजसंस्था हो, सक्रिय राजसंस्था होइन। 13 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देशहरू सुखी छन् र खुसी छन्, तर ती सक्रिय राजसंस्था हामीले सुन्न चाहेको होइन। विदेशमा हेर्नुहोस् छन् प्रजातान्त्रिक, हामी प्रजातन्त्र सहितको राष्ट्रपति हामीले राजा हामीले चाहेका छौँ, अरू कुरा हाम्रो होइन। त्यसैले गर्दा यहाँ म विनम्र अनुरोध गर्न चाहन्छु, हामी नेपाली नेपाली भएर बाँच्नुपर्ने अवस्था छ। नेपाली नेपाली भएर एउटा नेपालीले अर्को नेपालीलाई हामीले हाते मेलो साथ खेतीपाती गरेर काम गर्ने अवस्था हामीले सिर्जना, त्यो फेरि फर्क्यौँ हामी एउटै एउटा घरबाट अर्को घरमा बोलचाल छैन, अर्को घरबाट अर्को घरमा बोलचाल छैन, त्यो अवस्था भएको हुनाले हामी भन्छौँ राजसंस्था जुन योको रूपमा राजसंस्था रहनुपर्छ। हेर्नुहोस् आज भ्रष्टाचार हेर्नुहोस् त कस्तो छ, हेर्नुहोस् भ्रष्टाचारमा लिप्त यो मुलुक आज हेर्नुहोस् डुबेर चुरुम्मा डुबेको छ। अब गणतन्त्रले नेपाली जनतालाई सुख दिएला, शान्ति दिएला, आज हेर्नुहोस् गाउँ गाउँ बस्ती बस्तीमा हस्पिटल होला, शिक्षा होला, शिक्षामा बुर्जुवा शिक्षा यिनीहरू भन्ने हुन्, आज बुर्जुवा शिक्षा खोइ उहाँहरू आएपछि त्यो बुर्जुवा शिक्षालाई खारेज गरेर नयाँ शिक्षा कसरी लागू गर्न सक्नुभयो, खोइ आज 14 वर्ष भइसक्यो न त्यसको स्किम छ न योजना छ कसरी, एउटा केही हो भत्ताभुङ्ग कुनै चिजमा पनि सफल नभएको कारणले गर्दा हामी सनातनीहरू सब सनातनी ओमकार परिवार एउटै थलोमा अब उभिनुपर्छ, गाउँ गाउँ बस्ती बस्तीबाट हामी अगाडि बढौँ भन्ने निश्चयले गाउँ गाउँ बस्ती बस्तीबाट उठौँ भनेर एकजना गायकले भन्नुहुन्थ्यो होइन, यहाँले शब्द सापट्टि नै लिनु भएको छ। तर यो भनिरहँदा यतिखेर सनातन संस्कृति संस्कार परम्परा रीतिरिवाज, तपाईँहरू सनातन संस्कृति समाज पनि हुनुहुन्छ होइन, धर्मको धरोहरको रूपमै आउनु भएको छ, यहाँले भने जस्तै 65 जिल्लामा त यहाँले जिल्ला शाखा नै विस्तार गरिसक्नु भएको छ भने 7 विकास क्षेत्रमा तपाईँहरूका परेदार पनि बनिसक्नु भएको छ प्रदेश प्रमुखहरू भनेपछि, यतिखेर यो अन्तिम अन्तिममा अर्को नयाँ कुरा पनि जन्मन थाल्यो नि त। तपाईँहरू सबैले विश्व हिन्दू महासङ्घ पनि भनिराख्नु भएको छ होइन, तर विश्व हिन्दू महासङ्घभित्र अहिले ठुलो भ्रष्टाचारको चर्चा बजारमा आउन थाल्यो नि, यहाँले सुन्नुभयो? है त्यो त मैले सुनेको हो, त्यो के कसरी आयो, त्यसको त अख्तियार होला, महालेखा होला, यो छानबिन गर्ने ठाउँ होला, एउटा व्यक्तिले त्यो गरौँ भन्दैमा अरू सबैलाई लागू हुन सक्दैन, तर त्यो व्यक्तिले सुध्रिनुपर्छ, सप्रिनुपर्छ, त्यसले जुन त्यहाँ भएको परिवारलाई भएको लेखाजोखा देखाउन सक्नुपर्छ, देख्नुपर्छ, त्यसलाई सक्रिय साथ अगाडि बढाउन सकेर यसलाई निष्क्रिय बनाउने काम होइन। यहाँ त काठमाडौँमा हुर्किनु भयो होइन, काठमाडौँमा यहाँका रहन सन्तानै काठमाडौँ सबै देख्नु भएको छ होइन, हिजो तपाईँले 1,000 रुपियाँको रोपनीको जग्गा देख्नुभयो होला, आज 10 वर्ष यता 51 जग्गाको 50 लाख पुगेको काठमाडौँका काठ एरियामा पनि देख्नु भएको छ होइन, भनेपछि के हुँदो रहेछ यो चर्चामा आएको कुरो झुटो होला कि, अथवा यहाँले अब जस्तो अख्तियारको कुरा ल्याउनु अख्तियारले नै टुङ्गोस् भन्नुहुन्छ कि भन्नुहुन्छ? होइन होइन, हावा नचलि पात हल्लिँदैन, हावा चलेकै हो, हावा चलेर आएपछि त्यसलाई निराकरण गर्ने जो सम्बन्धित निकायमा जसले ऊ गरेको छ उसले यो काम गर्नुपर्दछ, यसलाई निराकरण गर्नुपर्छ मलाई त्यो लाग्दछ। तर यसले भोलि 1 कान 2 कान 3 कान भयो भने ठुलो यसलाई पार्ने काम गराउन, यसलाई निस्तेज गर्ने काम के कसरी निस्तेज गर्दा सकिन्छ त्यो कुरा जसले जो त्यो सरकारवाला छ त्यसले काम गर्नुपर्दछ। मेचीदेखि महाकालीसम्म तपाईँलाई सनातन हिन्दू मोर्चाको सदस्य मात्र नभनेर
एउटा हिन्दू योद्धा पनि भनेर चिन्छन् हैन तारानाथ लुइटेल भनेको हिन्दू योद्धा हो त्यसैले असार 21 गते तमाम हिन्दूहरू सडकमा जानुपर्छ भनेर हामी पनि तपाईसँगै आह्वान गरिरहेका छौं र तपाई विश्व हिन्दू महासंघको विशिष्ट आजीवन सदस्य भन्दा 5000 रुपैयाँ तपाई र तपाईको श्रीमतीले पनि 5000 तिर 10000 तिर्नु भो तर तपाईहरुको रेकर्ड त्यहाँ देखिदैन सदस्य भएको सदस्य सचिव कि के हुनु त उहाँले उहाँ हामी छिमेकी भएको नाताले मलाई बनाउनु भयो अब मैले बनिदिएँ मसँग रसिद अब मैले राखिनँ त्यति बेला रसिद उहाँले सबै रेकर्ड छ पछि चुनावमा भोट हाल्नुपर्छ तपाईँको सबै रेकर्ड आउँछ भन्नुभयो पछि मैले यो कुरा नभएपछि विश्व हिन्दू महासङ्घमै एउटा कार्यक्रममा मलाई अस्मिताजीले बोलाउनु भयो र म गएँ यहाँले अस्मिताजीलाई पटक पटक भन्नुभयो मैले भने अस्मिताजी म त यसको आजीवन सदस्य मेरो कहाँ छ के छ अहिलेसम्म तपाईँले बोलाउँदा पनि बोलाउनु हुन्न किन यसो गरेको भनेको ए मलाई थाहा छैन कहाँ छ खोज्नु पर्दैन एउटा गयो भने अर्को गयो भने रेकर्ड हुँदैन भनेर मैले भने यो रेकर्ड दाजु म 4-5 दिनमा खोजेर हजुरलाई म यो खबर कति अगाडि भन्नुभएको थियो करिब 3 महिना अगाडि भयो 3-4 महिना अगाडि उहाँले 4 दिन देख्नु भएन यो बिचमा मैले उहाँले भने म देखेर खबर गर्छु उहाँले मलाई भन्नुभयो भनेपछि तपाईँमा पनि तपाईँमा पनि तपाईँ पनि 10000 रुपियाँ तपाईँको परिवारबाट त्यहाँ गयो रेकर्ड छैन तपाईँसँग रेकर्ड छैन होइन मसँग थियो त्यति बेला कता परोतो भयो खै अब यो कता परोतो मलाई भएर तर मलाई प्रमाणित अहिले कृष्ण त्यहाँ मलाई बनाउने कृष्णहरि मैनाली हुनुहुन्छ उहाँ जीवितै हुनुहुन्छ उहाँलाई कुरा राख्दा उहाँले आफ्नो धारणा भन्नुहुन्छ एकदम हामीले पनि उहाँसँग कुराकानी गर्नेछौँ एउटा उदाहरण पात्र मात्र भने त्यो 35-36 जना समूहबाट आएको 5000 रुपियाँको दरको रकमको पारदर्शिता हुनुपर्छ कसै कुनै मान्छेले आफू चोखौँ भन्नको लागि पहिला अरूलाई एउटा औँला देखाउनु अगाडि 4 औँलाले आफू पनि चोखो हुन सिस्टम हुनुपर्छ हिन्दुत्वको नारा लिएर आउँदा हिन्दुत्व चोखो भएर आउनुपर्छ धर्म संस्कृति संस्कार भनेको सबै हिन्दूहरूको साझा सम्पत्ति हो त्यो साझा सम्पत्ति हो कुछ संस्कारलाई हामीले पन्छाउनुपर्छ त्यो जो व्यक्तिले त्यो नेतृत्व लिन्छ त्यो व्यक्तिले आफ्नो क्लियरिफिकेसन दिनु जरुरी छ म त्यो कुरा ठान्दछु म पनि एउटा सनातन संस्कृति समाज नेपालको एउटा सहअध्यक्षको हैसियतले अहिलेसम्म मैले हेर्नु 2 वर्षको दौडानमा कसरी चलेको छ कसरी 77 जिल्ला हामी पुग्यौँ र त्यहाँ सङ्गठन कसरी विस्तार भयो भन्ने कुरा त्यो कि मलाई थाहा छ कि मेरो संस्थाको परिवारलाई थाहा छ हाम्रो हेर्नुहोस् एकाउन्टेन्ट हेर्नु कोषाध्यक्ष हुनुहुन्छ उहाँले हिसाब राख्नुहुन्छ पारदर्शिता चाहिन्छ महासचिव हुनुहुन्छ अर्को सहायक महासचिव हुनुहुन्छ उहाँले हिसाब राख्नुहुन्छ तलब भत्ता कर्मचारीलाई दिनुपर्दछ घरबाट दिनुपर्छ हामीले सानातिना कुराहरू छन् चियापान दिनुपर्छ खुवाउनुपर्छ त्यसैले गर्दा यो पारदर्शी हिसाब जसले नेतृत्व लियो जसले गर्यो त्यो कुरामा जसले पनि मैले पनि माग्नु मेरो 5000को अधिकार मैले माग्नु पाउँछु मेरो श्रीमतीले 5000को अधिकार मेरो श्रीमतीले माग्नु पाउँछु किन आज मेरो सदस्यको हैसियतले केही पनि छैन मैले भन्नु पऱ्यो मैले अहिले फोन उठेको मैले 2 पटक गरेँ उहाँलाई कृष्णहरि मैनालीजीलाई उहाँले उठेन किन उठेन महासचिवसँग पनि त कुरा राखिसक्नु भएको छ नि अस्मिताजीसँग उहाँसँगै राखिसकेँ उहाँलाई त 2 पटक भन्छ ए अस्मिताजी तँ खोज्नुहोस् है खोज्नुहोस् है मेरो पनि अधिकार म हिन्दू त बोकेर हिँडेको एउटा हेडमास्टर जस्तो भएको व्यक्ति जिल्ला ठगिनु भएको छ त्यहाँ तपाईँले गरेको काम मैले गरेको छु विश्व हिन्दू महासङ्घले गर्नुपर्ने काम मैले गरेर लिएर हिँडेको छु तपाईँ मलाई साथ दिनुहुन्छ म त करिब 65 जिल्ला पैसाको अवस्था छ यो त हिन्दू विश्व हिन्दू महासङ्घले गर्ने काम हो भनेर उहाँलाई मैले पटक पटक भनेको छु दाजु म हेरेर म तपाईँलाई खबर गर्छु भनेपछि उहाँलाई 4-5 महिना त खबर छैन खबर गर्नुभएको छैन मैले कृष्णहरि मैनालीले जिल्ला चाहिँ एक दिन भने होइन यो त खोज्नु पऱ्यो के हो भने चाहिँ सबै मैले जिम्मा लाएर हिँडेको जिम्मा लाएको कहाँ कसैले कसलाई लाग्यो भाउचर छ कि छैन भरपाई छ कि छैन भने चाहिँ छ मसँग छ भन्नुहुन्थ्यो भले त्यही ए खैर यी अब यी कुरा पनि पछिका अनुसन्धानको पाटो बन्ला कम्तीमा धर्मको नाममा लुट्ने अधिकार कसैलाई पनि छैन हामी अन्तिममा छौँ असार 21 गते हामीसँग एकदम नजिक छ यहाँ सहअध्यक्ष हुनुहुन्छ अन्तिममा तपाईँको कार्यक्रममा सहभागी हुन आउनुहुने तमाम जनसमुदायहरूलाई के भन्नुहुन्छ आदरणीय जनसमुदायहरूलाई हामी नेपाली हौँ हामी सनातनी हौँ यो सनातन संस्कृति समाज नेपालले एउटा चाहिँ स्टेज हो यो स्टेजमा उभिएको छ तपाईँहरूले त्यो स्टेजमा गएर नाच्दिने काम तपाईँहरूको यसलाई कसरी हामीले हामी सनातनी हौँ भनेर कसरी प्रुभ गर्ने हेर्नुहोस् एकातिर हामी छेत्री बाहुन छौँ एकातिर नेवार छन् एकातिर किराँतीहरू छन् एकातिर जैन धर्म मान्ने छन् एकातिर बौद्ध धर्म मान्ने छन् एकातिर गुरुङ जाति सबै हामी हातै मेलो साथ ओमकार परिवार एकै ठाउँमा एउटै थलमा बसेर लिएर हिँड्यौँ हाम्रा अगाडि शान्तिका अग्रदूत गौतम बुद्ध हुनुहुन्छ लुम्बिनीमा हुनुहुन्छ हाम्रा पशुपतिनाथ काठमाडौँमा हुनुहुन्छ र जनकपुरमा जानकी मन्दिर हुनुहुन्छ उहाँ लुम्बिनीमा मुक्तिनाथ हुनुहुन्छ पूर्वमा लारममा मा किराँत धर्मगुरु हुनु बस्नुहुन्छ हामीले लिएर हिँडेको छौँ हाम्रो ब्यानरमा एउटा पशुपतिनाथ हुनुहुन्छ शिवजी हुनुहुन्छ शिवजीले हामीले लिएका छौँ दोस्रो गौतम बुद्धलाई लिएका छौँ हामीले गौतम बुद्धको तस्बिर छ र हाम्रो फाल्गुनानन्दको तस्बिर हामीले तिनवटालाई एउटै उसमा जोडेर हामीले लिएर हिँडेको छौँ हामी जहाँ हुँदा पनि हाम्रो 3 ब्यानर
ओमकार परिवार को बैनर त्यहाँ हुन्छ 94% ओमकार परिवार हामी हौ एउटै थलोमा ल्याउनका लागि र 21 गते रत्न पार्कमा 12:30 बजे सम्पूर्ण साथीहरूलाई हेर्नु भिन्न भाला खुकुरी के पर्छत पर्नलाई पर्दा पनि बिहोर्ने गरी हामी अगाडि बढौं मलाई याद छ प्रचण्डले मलाई भनेको थियो रोल्पाबाट आन्दोलन गर्दाखेरि यहाँका रोल्पाली महिलाहरू जुरुक्कै भाला खुकुरीहरू लिएर निस्केका थिए र मलाई हौसला भयो अनि हौसला भएर म अगाडि बढेँ यो अवस्थामा आएर अहिले यहाँ आएँ भनेर प्रचण्डले बोलेको छ प्रचण्डजीले त्यसैले गर्दा अस्ति पनि प्रचण्डजीले बरबराउनु भयो भन्नुभयो के हिसाबले भन्नुभयो के कस्तो अवस्थाले भन्नुभयो त्यो उहाँले प्रश्न्याउने कुरा हो गर्ने कुरा हो राष्ट्रको लागि आउनु मैले भने सबै आउनै पर्छ नआई हुँदैन विश्वको पहिचान हेर्नुहोस् एउटा सनातन हिन्दू राष्ट्र 13 देशमा राजा सहितको प्रजातन्त्र छ 13 देशमा हेर्नुहोस् बुद्ध धर्म मान्ने देश छ 102 देशमा क्रिश्चियन धर्म मान्ने देश छ त्यस्तै 72-73 इस्लाम राष्ट्रहरू छन् यी सबै आफ्नो धर्मले अडिएको छ नेपालमा किन आज धर्मनिरपेक्ष के कालाई हेर्नुहोस् 1.5% क्रिश्चियनहरू छन् अरू सबै सम्पूर्ण परिवार 94% ओमकार परिवार हुन्छन् अनि अब यो मुलुक धर्मनिर्वेशता मुलुक कसरी किन गरियो र यसरी पश्चिमा मुलुकको प्रभावका कारणले आज यो गर्नु परेको कारण पश्चिमा मुलुक होइन अब पूर्वीय सभ्यतालाई अगालेर हामी हिँड्नुपर्छ पश्चिमी सभ्यतामा हामी जानु हुँदैन पूर्वीय सभ्यतामा गएर हामी अगाडि बढ्नुपर्छ हाम्रो धर्म संस्कृतिले बचाउनुपर्छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु त्यो दिन सबै साथीहरूलाई हेर्नुहोस् लकडाउनको अवस्था भए पनि उपस्थित हुन अनुरोध गर्छु र हाम्रो 65 जिल्ला 77 जिल्लामा हाम्रो साथीहरू भनेको राखेका छौँ तर 65 जिल्लाका साथीहरूले काठमाडौँ ललितपुर भक्तपुर काभ्रे र सिन्धुपाल्चोक र धादिङ नुवाकोट बाहेक अरू सबै साथीहरूले सिडिओ कार्यालयमा गएर संवैधानिक राज संस्था र सनातन वैदिक सनातन हिन्दू राष्ट्र अखण्ड नेपाल अनि सत्य निरूपण आयोगमा 60,000 मुद्दा परेका छन् त्यो 60,000 मुद्दा परेको त्यो यो सरकारले तुरु अविलम्ब यसको फैसला गरोस् र हामीले 40,000 महिलाहरूको मुद्दा परेछन् महिलाहरूप्रति त्यो महिलाहरूप्रतिको मुद्दा सरकारले तुरुन्तै यो कारवाही गरेर अगाडि बढाओस् भन्ने राख्दै ज्ञापन पत्र दिन हामीले सबै हाम्रो साथीहरूलाई पठाएका छौँ राखेका छौँ उहाँहरूले 21 गते 11 बजे सिडिओलाई गएर त्यो सबैलाई ज्ञापन पत्र दिनुहुन्छ एउटा चाहिँ नेपाली जनतामा जागरुकको अवस्था अहिले सिर्जना गरेका छौँ र हामी 21 गते आन्दोलन गरेर हामी थाक्दैनौँ त्यसपछि हामी लगातार सबै 20-22 धार्मिक संस्था र सानातिना पार्टीहरूलाई एकै ठाउँमा ल्याएर हामी सशक्त रूपले आन्दोलन गर्छौँ यो आन्दोलनमा सबै सरिक मैले भने अघि सबै सनातनी एउटै ठाउँमा सबैलाई आह्वान गर्नुभयो वैदिक बौद्ध जैन सिख ओमकार बोन किराँत सबै छन् ओमकार सबैलाई उपस्थित हुन आग्रह गर्नुभएको छ समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद र 21 गते नभुल्दिनु होला 21 गते 12:30 बजे रत्न पार्कमा समाजको आवाज .com